हेलो साथीहरु नमस्कार, यहाँलाई स्वागत छ टेक्निकल ट्युब च्यानलमा। सधैँ चाहिँ आज पनि एउटा नयाँ अर्निङ एप्लिकेसन लिएर आएको छु, जहाँनिर चाहिँ हजारौँ मान्छेले चाहिँ काम गरेर पैसा कमाइरहेको छ। सो यो एप्लिकेसन कुन हो र यहाँनिर कसरी काम गरेर पैसा कमाउने र कमाएको पैसालाई कसरी निकाल्ने, त्यो सबै कुराहरू जान्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र साथसाथै भिडियोलाई लाइक गर्न नभुल्नुहोला। र यस्तै नयाँ नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र नजिकैको बेल आइकनलाई प्रेस गरेर अल सिलेक्ट गर्नुहोला। सो आउनु आजको भिडियो सुरु गरौँ। सो साथीहरू, एप्लिकेसनको नाम रहेको छ अर्न जिम मेक इजी मनी भन्ने, र यो एप्लिकेसनको लिङ्क मैले भिडियोको डिस्क्रिप्सनमा दिएको छु। त्यहाँनिर क्लिक गर्नुभएपछि तपाईँहरू यो पेजमा आउनुहुनेछ र तपाईँहरूले यहाँबाट इन्स्टल गर्नुहोला। र त्यसपछि यसको रेटिङको कुरा गर्दाखेरि 4.6 रेटिङ रहेको छ, एकदमै राम्रो। र त्यसपछि डाउनलोडको कुरा गर्दा 10,000 बढीले डाउनलोड गरिसकेको छ। र त्यसपछि अब तपाईँहरूले यो एप्लिकेसनलाई इन्स्टल गरेर ओपन गरेपछि यहाँनिर तपाईँहरूले यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। र तपाईँहरूले यो एप्लिकेसनलाई ओपन गर्नुभएपछि यहाँनिर फर्स्टमै तपाईँहरूलाई यहाँनिर साइनअपको अप्सन छ। यहाँनिर तपाईँहरूलाई एउटा रिफरल कोड मागेको हुन्छ। तपाईँहरूले यो स्क्रिनमा जुन रिफरल कोड देख्न सक्नुहुन्छ, यो कोडलाई यहाँनिर लाउनुहोला। र यो कोड लाउनु भएपछि तपाईँहरूले सुरुमै बोनसहरू पाउनुहुनेछ। त्यही भएर तपाईँहरूले यो स्क्रिनमा दिएको कोडलाई चाहिँ यहाँनिर लाउनुहोला। र तपाईँहरूले यो रिफरल कोड लगाइसक्नु भएपछि यो लेट्स स्टार्टको अप्सनमा क्लिक गर्नुहोस्। र त्यसपछि यहाँनिर यो एप्लिकेसन ओपन हुन्छ। यहाँनिर तपाईँले यो एप्लिकेसनको चाहिँ यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। यहाँनिर माथि फर्स्टमा यहाँनिर डायमन्ड देखाएको छ। यहाँनिर अघि मैले भनेको थिएँ नि तपाईँहरूलाई जुन रिफर कोड लाउनु भनेको थिएँ, त्यो रिफर कोड लाउनु भएपछि तपाईँहरूले सुरुमा यो 100 डायमन्ड चाहिँ यहाँनिर बोनसको रूपमा पाउनुहुनेछ। र तपाईँहरूले यो डायमन्डलाई चाहिँ यहाँनिर जति सक्दो धेरै बढाउनु पर्ने हुन्छ। र यो डायमन्डलाई बढाउने यहाँनिर धेरै अप्सनहरू छ, त्यो सबै कुराहरू चाहिँ तपाईँलाई स्टेप बाई स्टेप सिकाउनेछु। त्यसैले तपाईँहरू यो भिडियोलाई अलिकति पनि स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। र अब तपाईँहरूले यहाँनिर सुरुमा चाहिँ के गर्नु भने, यो तपाईँहरूले थर्ड नम्बरको अप्सनमा भेरिफाई योर इन्फर्मेसनको अप्सन देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँहरूले आफ्नो नाम र इमेल आइडी लाउनु भएपछि तपाईँहरूले 50 डायमन्ड सुरुमै पाउनुहुनेछ। त्यही भएर यहाँनिर फर्स्टमा चाहिँ तपाईँहरूले यहाँनिर क्लिक गर्नुहोस्। र क्लिक गरेपछि यहाँनिर फर्स्टमा यो फुल नेम भनेको छ, यहाँनिर तपाईँहरूले आफ्नो फुल नेम लाउनुहोला। मैले यहाँनिर टेक्निकल ट्युब भनेर लगाएको छु। यसरी नै तपाईँहरूले आफ्नो नाम लाउन सक्नुहुनेछ। र त्यसपछि यहाँनिर सेकेन्डमा इमेल आइडी भनेको छ, यहाँनिर तपाईँहरूले आफ्नो इमेल आइडी लाउनुहोला। सो यसरी तपाईँहरूले यहाँनिर आफ्नो फुल नेम र इमेल आइडी लगाइसक्नु भएपछि यहाँनिर तपाईँहरू डनको अप्सनमा क्लिक गर्नुहोस्। र त्यसपछि फेरि यहाँनिर डनमा क्लिक गर्नुहोस्। र यति गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ, अघि यहाँनिर 100 डायमन्ड थियो, अहिले यहाँनिर 150 डायमन्ड भइसकेको छ। यसरी नै तपाईँहरूले फर्स्टमा चाहिँ यो तपाईँहरूले आफ्नो इन्फर्मेसन यानि कि तपाईँहरूले आफ्नो फुल नेम र इमेल आइडी लाउनु पर्ने हुन्छ। त्यसपछि तपाईँहरूले यहाँनिर 50 कोइन फ्रीमा पनि पाउनुहुनेछ। र त्यसपछि यहाँनिर फर्स्टमा तपाईँहरूले यो डेली टास्कको अप्सन देख्न सक्नुहुन्छ, यहाँनिर क्लिक गर्नुहोस्। र क्लिक गरेपछि डनमा क्लिक गर्नुहोस्। र त्यसपछि यहाँनिर एउटा एड आउँछ, यो एडलाई तपाईँहरूले एकछिन हेरेर यहाँनिर कट गर्न सक्नुहुनेछ। र त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ 20 डायमन्ड चाहिँ यहाँनिर फेरि यहाँनिर एड भइसकेको छ। अघि 150 थियो, अहिले 170 भइसकेको छ। र यसरी नै तपाईँहरूले यहाँनिर 24 घन्टाभित्रमा यो चाहिँ डेली चेकिङ गर्नु पाइराख्नुहुनेछ। यसरी तपाईँहरूले यहाँनिर केही नगरी यहाँनिर क्लिक गर्दै एउटा एड आउँछ, एडलाई कट गरेर तपाईँहरूले यहाँनिर यो 20 कोइन गर्दै तपाईँहरूले यहाँबाट अर्न गर्न सक्नुहुनेछ। र त्यसपछि यहाँनिर रिभ्यू टास्कको अप्सन छ, यहाँनिर तपाईँले क्लिक गरेर यहाँनिर यो एप्लिकेसनलाई रेटिङ दिन सक्नुहुनेछ अथवा तपाईँले नदिँदा पनि हुन्छ। र त्यसपछि यहाँनिर फेसबुक सेयर भन्ने अप्सन छ, तपाईँहरूले यहाँनिर यसरी क्लिक गरेर यो सेयरको अप्सनमा क्लिक गरेर तपाईँले आफ्नो फेसबुकमा यो एप्लिकेसनलाई सेयर गर्नु बित्तिकै तपाईँहरूलाई चाहिँ यहाँनिर 100 कोइन यहाँनिर तपाईँहरूले पाउनुहुनेछ। तपाईँले आफै गर्न सक्नुहुन्छ, यहाँनिर सेयरको अप्सनमा क्लिक गरेर त्यहाँनिर तपाईँहरूको फेसबुक आइडी लगइन गरेर तपाईँहरूले सेयर गर्न सक्नुहुनेछ। र त्यसपछि यहाँनिर अर्को यो इन्भाइट फ्रेन्ड्सको अप्सन छ, तपाईँहरूले एकजना साथीहरूलाई इन्भाइट गरे बापत तपाईँहरूले 100 डायमन्ड चाहिँ यहाँनिर अर्न गर्न सक्नुहुनेछ। र इन्भाइट गर्नुको लागि यहाँनिर क्लिक गर्नुहोस्। र क्लिक गरेपछि यहाँनिर तपाईँहरूले यो एउटा कोड देख्न सक्नुहुन्छ, यो कोडलाई चाहिँ तपाईँहरूले कपी गर्नुपर्ने हुन्छ। र यो कोडलाई कपी गरेपछि तपाईँहरूले आफ्नो साथीहरूलाई यो एप्लिकेसनमा साइनअप गर्दाखेरि यो तपाईँहरूको कोड लगायो भने चाहिँ तपाईँहरूलाई 100 डायमन्ड आउनेछ र उनीहरूलाई पनि 100 डायमन्ड जानेछ। यसरी तपाईँहरूले इन्भाइट गरेपछि तपाईँहरूको साथीहरूलाई पनि फाइदा हुनेछ र तपाईँहरूलाई पनि फाइदा हुनेछ। सो यसरी पनि तपाईँहरूले यहाँबाट अर्न गर्न सक्नुहुनेछ। र त्यसपछि यहाँनिर अर्को यो वाच भिडियोको अप्सन छ, तपाईँहरूले यहाँनिर भिडियो हेरेर पनि यहाँनिर अर्न गर्न सक्नुहुन्छ। यो भिडियोभन्दा पनि यो चाहिँ एड हो, तपाईँहरूले यहाँनिर 5 सेकेन्ड 10 सेकेन्डको एडहरू हेरे बापत तपाईँहरूले यहाँनिर एउटा एड यानि कि एउटा भिडियो हेरे बापत तपाईँहरूले 5 डायमन्ड चाहिँ यहाँबाट अर्न गर्न सक्नुहुनेछ। सो तपाईँहरू आफै यहाँनिर क्लिक गरेर तपाईँहरूले भिडियोहरू हेर्न सक्नुहुनेछ। र त्यसपछि यहाँनिर अर्को यो माइनर्स हेलमेटको अप्सन छ, यहाँनिर क्लिक गर्नुहोस्।
र त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ विभिन्न प्रकारको सर्भेहरू, गेमहरू, यहाँनिर एप्लिकेसनहरू देख्नुहुन्छ। तपाईँले यो एप्लिकेसनहरूलाई डाउनलोड गरेर अथवा गेमहरू खेलेर अथवा तपाईँले सर्भेलाई कम्प्लिट गरेर तपाईँले यहाँनिरबाट अर्न गर्न सक्नुहुनेछ। जस्तै यहाँनिर यो फर्स्टको सर्भे देख्न सक्नुहुन्छ, टेक सर्भेस भनेको अप्सन छ, यहाँनिर क्लिक गरेपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले चाहिँ यहाँनिर यो एउटा सर्भे छ, यो सर्भेलाई कम्प्लिट गरे बापत चाहिँ तपाईँले 6000 जम यानि कि 6000 डायमन्ड यहाँबाट तपाईँले अर्न गर्न सक्नुहुनेछ। र यो सर्वे कम्प्लिट गर्नु चाहिँ एकदमै सजिलो हुन्छ। तपाईँहरूले यहाँनिर तपाईँहरूकै बारेमा सोधेको हुन्छ, जस्तै तपाईँहरूको डेट अफ बर्थ कति हो, तपाईँको एजुकेसन क्वालिफाई कति छ, तपाईँहरूको म्यारिटल स्टाटस र तपाईँहरूको फेमिलीमा के को को हुनुहुन्छ, के गर्नुहुन्छ, त्यो सबै सोधेको हुन्छ तपाईँले। त्यहाँनिर तपाईँहरूलाई अप्सनहरू पनि दिएको हुन्छ, त्यो अप्सनहरू चुज गर्दै तपाईँहरूले टिक लाउनुपर्ने हुन्छ र त्यसरी तपाईँले यो सर्वे कम्प्लिट गर्न सक्नुहुनेछ। र त्यसपछि यहाँनिर अर्को यो लर्ड्स मोबाइल भन्ने गेम छ, तपाईँहरूले यहाँनिर यसरी क्लिक गरेपछि यहाँनिर देख्न सक्नुहुन्छ 1440 जम यानि कि डायमन्ड चाहिँ यहाँबाट तपाईँले अर्न गर्न सक्नुहुनेछ। र त्यसको लागि चाहिँ तपाईँले यो गेमलाई फर्स्टमा डाउनलोड गर्नुपर्ने हुन्छ, इन्स्टल गरेर तपाईँले खेल्नु भएपछि यहाँनिर 2 लेभलसम्म खेल्नु भएपछि तपाईँले यो 1440 जम यानि कि डायमन्ड तपाईँले अर्न गर्न सक्नुहुनेछ। र त्यसै गरी यहाँनिर अन्य अरू धेरै टास्कहरू, गेमहरू यहाँनिर दिएको छ, तपाईँले यो गेमहरू टास्कहरूलाई कम्प्लिट गरेपछि यहाँनिर साइड साइडमा जति जति यहाँनिर डायमन्ड देखाएको छ त्यति त्यति तपाईँले यहाँनिर अर्न गर्न सक्नुहुनेछ। तपाईँले आफै यहाँबाट तपाईँले यो कम्प्लिट गरेर अर्न गर्न सक्नुहुनेछ। र त्यसपछि यहाँनिर अर्को यो डिगिङ सबेलको अप्सन छ, यहाँनिर क्लिक गरेपछि यहाँनिर पनि देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर टास्क सर्वेहरू यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर तपाईँहरूले क्विज पनि देख्न सक्नुहुन्छ, यहाँनिर क्विजहरू खेलेर पनि तपाईँहरूले यहाँनिर अर्न गर्न सक्नुहुनेछ। र त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ यो साइड साइडमा यहाँनिर जति जति यहाँनिर पोइन्टहरू देखेको हुन्छ यति यहाँनिर तपाईँले यो कम्प्लिट गरे बापत यति यति यहाँनिर पोइन्टहरू अर्न गर्न सक्नुहुनेछ। र त्यसपछि यहाँनिर लास्टमा यो सर्वेको अप्सन देख्न सक्नुहुन्छ, यहाँनिर क्लिक गर्नुहोस् र क्लिक गरेपछि यहाँनिर यो कन्टिन्यूको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। र क्लिक गरेपछि तपाईँहरूको आफ्नै पर्सनल इन्फर्मेसनको बारेमा यहाँनिर क्वेसनहरू सोधेको हुन्छ, क्वेसनहरूको एन्सर तपाईँले दिँदै यहाँबाट तपाईँले 510 जम यानि कि डायमन्ड तपाईँले यहाँबाट अर्न गर्न सक्नुहुनेछ। र त्यसपछि यहाँनिर अर्को यो टिएनटी एक्सप्लोर भन्ने अप्सन छ, यहाँनिर क्लिक गर्नुहोस् र क्लिक गरेपछि यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर दुईवटा अप्सन छ, यहाँनिर फर्स्टको चाहिँ यो एप्लिकेसन हो, तपाईँहरूले यहाँनिर क्लिक गर्नुहोस् र क्लिक गरेपछि यहाँनिर इन्स्टल द एप अनि ओपन द एप युज द एप फर फ्यु मिनट भनेको छ, यानि कि तपाईँहरूले चाहिँ यो एप्लिकेसनलाई इन्स्टल गरेर ओपन गरेर तपाईँहरूले यहाँनिर केही मिनटसम्म तपाईँले युज गर्नुभयो भने चाहिँ यहाँनिर 17 डायमन्ड यहाँबाट अर्न गर्न सक्नुहुनेछ, यो तपाईँहरू आफै गर्न सक्नुहुनेछ। सो त्यसपछि यहाँनिर अर्को अप्सन छ, यो चाहिँ एउटा सर्वे हो, तपाईँहरूले यो सर्वेलाई कम्प्लिट गरे बापत तपाईँहरूले 2400 यहाँबाट डायमन्ड यहाँबाट अर्न गर्न सक्नुहुनेछ। र त्यसै गरी यहाँनिर अर्को यो म्याक्सिमम् पावरको अप्सन छ, यो चाहिँ अहिले एभाइलेबल छैन, यो एभाइलेबल भएपछि यहाँबाट पनि तपाईँहरूले अर्न गर्न सक्नुहुनेछ। र त्यसपछि यहाँनिर लास्टमा यो जिम वागन भन्ने अप्सन छ, यहाँनिर क्लिक गर्नुहोस् र क्लिक गरेपछि यहाँनिर तपाईँले यो चारवटा अप्सन देख्न सक्नुहुन्छ, यहाँनिर के भनेको छ त्यो कम्प्लिट गरे बापत तपाईँहरूले यहाँनिर यो जिम यानि कि डायमन्ड तपाईँहरूले अर्न गर्न सक्नुहुनेछ। र यहाँनिर तपाईँहरूले लास्टमा देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ तपाईँले यो 2340 जिमसम्म तपाईँहरूले यहाँनिर अर्न गर्न सक्नुहुनेछ। यहाँनिर अर्न गर्नुको लागि यहाँनिर तल जे जे भनेको छ त्यो त्यही तपाईँले कम्प्लिट गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर तल इन्स्टल ओपन द एप भनेको छ, यानि कि तपाईँले फर्स्टमा यो एप्लिकेसनलाई इन्स्टल गर्नुपर्ने हुन्छ, त्यसपछि तपाईँहरूले यहाँनिर ओपन गर्नुपर्ने हुन्छ एप्लिकेसनलाई, त्यसपछि तपाईँले 33 लेभलसम्म यो गेमलाई चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ, त्यसपछि तपाईँले 2340 जिम तपाईँले यहाँबाट अर्न गर्न सक्नुहुनेछ। र त्यसको लागि यहाँनिर क्लिक गरेर तपाईँले यो एप्लिकेसनलाई इन्स्टल गर्न सक्नुहुनेछ। सो यो कामहरू तपाईँहरू आफै यहाँनिर गरेर अर्न गर्न सक्नुहुनेछ। र अब तपाईँहरूले यहाँनिर जानिसक्नुभयो कि यहाँनिर यो डायमन्ड चाहिँ कसरी अर्न गर्ने भनेर, र त्यसपछि अब तपाईँहरूले यहाँनिर अर्न गर्नुभएको यो जिम यानि कि यो डायमन्डलाई चाहिँ अब तपाईँहरूले पैसामा कन्भर्ट गरेर निकाल्नुको लागि चाहिँ तपाईँहरूले यहाँनिर जति यहाँनिर अर्न गर्नुहुन्छ यहाँनिर देखाएको छ, जस्तै यहाँनिर 170 यहाँनिर डायमन्ड यहाँनिर देखाइरहेको छ, यहीँनिर तपाईँहरूले क्लिक गर्नुपर्ने हुन्छ। र क्लिक गरेपछि यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर चारवटा अप्सन छ, यहाँनिर फर्स्टमा यो 5000 जिम बराबर $5 भनेको छ, यानि कि 1000 जिमको भ्यालु चाहिँ यहाँनिर $1 रहेको छ। यसै गरी यहाँनिर 10000 जिम बराबर $10 र त्यसपछि 20000 जिम बराबर $20 र त्यसै गरी 50000 जिम बराबर $50 यहाँबाट विड्र गर्न सक्नुहुनेछ। र विड्र गर्नुको लागि चाहिँ एउटा मात्रै यो पेपल मेथड छ, तपाईँले यहाँनिर पेपलबाटै निकाल्नुपर्ने हुन्छ। र यदि तपाईँहरूसँग पेपल एकाउन्ट छैन, बनाउनु आउँदैन भने पेपल एकाउन्ट कसरी बनाउने त्यसको भिडियो मैले अलरेडी बनाइसकेको छु, यो भिडियोको अन्तिममा र डिस्क्रिप्सनमा त्यसको लिङ्क राखिदिनेछु। त्यो भिडियो हेरेर तपाईँले नेपालबाट नेपाली नम्बरबाट सजिलैसँग पेपल एकाउन्ट बनाउन सक्नुहुनेछ। र यहाँनिर अहिले यो अनएभाइलेबल देखाइरहेको छ, तपाईँहरूको जब यहाँनिर यो 5000 देखि उँभो यहाँनिर तपाईँहरूले जिम कलेक्ट गर्नुहुन्छ
त्यसपछि यहाँनिर एभाइलेबल देखाएको हुन्छ र त्यसपछि यहाँनिर विथड्र गर्नुको लागि चाहिँ यहाँनिर तपाईँहरूको यहाँनिर जिम कति छ त्यो अनुसारले यहाँनिर सेलेक्ट गर्नुपर्ने हुन्छ र सेलेक्ट गरेर तपाईँहरूको पेपल आइडीमा आएको हुन्छ पेपल आइडी लगाएर तपाईँहरूले यहाँबाट सजिलोसँग विथड्र गर्न सक्नुहुनेछ सो साथीहरू यसरी चाहिँ तपाईँले यो एप्लिकेसनबाट यहाँबाट तपाईँले यो टास्कहरू कम्प्लिट गरेर फेसबुकमा सेयर गरेर फ्रेन्डलाई इन्भाइट गरेर भिडियो हेरेर यहाँनिर टास्कहरूलाई कम्प्लिट गरेर तपाईँले यहाँबाट अर्न गर्न सक्नुहुनेछ र त्यो अर्न गरेको पैसालाई चाहिँ सजिलैसँग तपाईँले पेपलबाट निकाल्न सक्नुहुनेछ सो आजको भिडियो यति नै तपाईँलाई यो एप्लिकेसन कस्तो लाग्यो मन पऱ्यो लाइक कमेन्ट सेयर गर्नुहोला र तपाईँहरू आगामी दिनहरूमा यस्तै खाले नयाँ नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकैको बेल आइकनलाई प्रेस गरेर अल सिलेक्ट गर्न नभुल्नुहोला हस्त साथीहरू आजलाई दिने भन्दै छिटै नै नेक्स्ट भिडियो लिएर आउनेछु त्यतिन्जेलको लागि बाई बाई जय नेपाल।